त्यहाँ के हो खासमा चाहिँ हामी सामान्य धाडा पखाला भन्छौँ धाडा पखाला मात्रै हो कि बढेर हैजै भइसक्यो कि अथवा अर्को फरक रूप लिइसक्यो र फेरि स्प्रेड हुने क्रम छ यो वास्तवमा डाक्टर साहबले भने जस्तो जसरी वैशाखमा सुरु भयो त्यसै बेलामा यदि हामीले सिरियसली लिएर त्यहाँको स्टुल टेस्ट दिशाको जाँच गर्न गरेको भए सायद मलाई लाग्छ कि यस्तो स्थिति आउन थिएन होला अहिले पनि स्वास्थ्य मन्त्रालयको तदारुकतामा त्यहाँबाट के अरे दिशाको जाँच गरिएको छ केही स्याम्पलहरूमा हैजा देखिएको पनि छ र त्यसले गर्दाखेरि हैजा पनि छ हैजा मात्रै छ भन्नु पनि सकिएन हैजा पनि छ अब त्यहाँनिर अरू ब्लड डिसेन्ट्रीहरू जुन छन् ती पनि छन् अनि यो जस्तै फैलिने क्रम छ नि विभिन्न जिल्लामा यो सरुवारोग जसरी फैलिन्छ अथवा कसरी अब यसको लागि के छ भनेदेखि जबसम्म हामीले प्रपर इन्भेस्टिगेसन गर्दैनौँ त्यो ठाउँको पनि स्टुल टेस्ट हुँदैन तबसम्म चाहिँ यो नै हो भनेर म एउटा टेक्निकल मान्छे भएर यो नै हो भन्न त म सक्दिनँ किनभने जब तब मात्र यो भन्न सकिन्छ कि त्यो अर्को जिल्लाको पनि स्टुलको जाँच गरियोस् भनेर यहाँ सबैतिरबाट उठ्यो एकीकृत कार्यक्रम चाहियो सरकारको कमजोरी भयो भन्ने कुरा चाहिँ त्यहाँ पुगेर आउनु भएकोले नै उठाउनुहुन्छ उहाँहरू पनि उठाइराख्नु भएको छ कुरा के उहाँले भन्नुभयो भने तत्कालीन मन्त्रीज्यू 25 गते जानुभयो सरकारले राजीनामा 9 गते दियो नयाँ मन्त्रीज्यू 28 गते नियुक्ति भयो भनेपछि 25 गते वैशाखदेखि जब मन्त्रीज्यू गएर आउनुभयो 28 गते जेठसम्म स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा उहाँको नेतृत्वमा झाडा पखाला नियन्त्रणका प्रयास के भए त्यो जनताले पाऊ र मेरो जानकारीमा आए अनुसार त्यहाँबाट ल्याएको हामीले स्याम्पल परीक्षण गरेको हो र त्यसमा एकचोटि इकोलाई देखेको हो तर अघि उहाँ डाक्टर साहबहरूले भन्नुभएको जस्तै त्यो व्यक्तिको थियो नियन्त्रण भयो भन्ने कुरा मन्त्रीज्यूबाट आयो उहाँ पुगेर आउनुभयो र स्थिति सामान्य छ भन्ने खालको रिपोर्टिङ भयो र हाम्रो मन्त्रालयले वैशाख 25 गते लेखिदिएर जेठको 28 गतेसम्म जब नयाँ मन्त्री आउनुभयो भन्नुभयो साँच्चै भन्नु भने झाडा पखालाको यसलाई महामारीको रूपमा लिएर त्यो किसिमको तयारी भएन त्यो त्यसकारण म राजनीतिक मान्छे नभएको भएर मैले यो टिप्पणी गर्न नचाहेको अवस्था हो तर भन्नुपर्ने अवस्था बाध्यता पर्यो किनभने अहिले यो सम्पूर्ण कुराको दोष वर्तमान नेतृत्वलाई र म सचिवको पदमा भएको हुनाले हामीलाई पनि पर्ने अवस्था आयो तर यो प्रष्ट होस् जनतालाई र यो तपाईँले एडिट नगरिकन नकाटिकन देखाइदिनु हुन मेरो आग्रह छ सबैजना मिलेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा मन्त्रीज्यूको नेतृत्वमा हामीले बारम्बार छलफलहरू गरेका छौं र प्रधानमन्त्री स्वयं पनि पछि आएर त्यसमा जब मीडियाहरूमा कुराहरू आउन थाल्यो प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो कुरा ब्रिफिङ गर्यो र उहाँकै नेतृत्वमा पनि सिरिज अफ मिटिङ भएको छ हाम्रो स्वास्थ्य मन्त्रालयमा नेकपा माओवादीका प्रमुख नेताहरू अहिले म यहाँ नाम भन्न चाहन्न तर उहाँलाई थाहा छ आउनुभएको छ दुईजना सभासद हाम्रो नेकपा माओवादीकै त्यही जिल्लाबाट जित्नुभएका सभासदहरू हाम्रो मन्त्रीज्यूसँग औषधि सहित जानुभएको छ मिडियामा आयो मन्त्री हेलिकप्टरमा औषधि खच्चरमा भनेर त्यो मन्त्रीज्यूले बारम्बार त्यसको बताउनु भएको छ मिडियालाई के हो भनेर हो मन्त्रीज्यू जानुभएको हो दुईजना नेकपा माओवादीका माओवादी सभासदहरूसँगै जानुभएको हो औषधिसँगै जानुभएको हो र खच्चरमा गएको औषधि चाहिँ दुई प्रकारले हो एउटा नेपालगंजबाट जुन सुर्खेतबाट जुन ढुवानी भएर गएको हो त्यो चाहिँ आगामी आर्थिक वर्ष यो चालू आर्थिक वर्षको प्रथम चौमासिकलाई चाहिने औषधिहरू जुन रेगुलर औषधि हुन्छन् ती खच्चरमा गएका हुन् अर्को के हो भने जब हेलिकप्टरले सर्टेन ठाउँहरूमा औषधि खसाल्छ त्योभन्दा पर गाउँसम्म पुर्याउने त खच्चरबाटै हो त्यसकारण जहाँ जहाँ हेलिकप्टर जान सक्दैन त्यस्तो ठाउँमा निश्चय नै पनि औषधि कि खच्चरले लगाएछ कि मान्छेले बोकेर लगाएछ त्यहाँको भौगोलिक स्थितिलाई हेरेर हामीले यसलाई त्यस प्रकारले बुझ्नुपर्छ जुन प्रकारले उहाँ भाइहरूले कुरा राख्नुभयो डाक्टर साहबहरूले कि समन्वय भएन भन्ने कुरा मलाई लाग्छ सायद उहाँहरूमा जानकारीको अभाव रहेको हुन सक्छ हामीले सामान्य प्रधानमन्त्रीज्यूले शनिबारको दिन विदाको दिन पनि विदा नभनिकन त्यहाँ मेडिकल एसोसिएसन लगायतकालाई राष्ट्रिय योजना आयोगको हलमा उहाँको कार्यकक्षामा बोलाउनु भएको हो र हामी सबै त्यहाँ मिटिङ गरेका हौं र त्यही बेला डाक्टर केदार नरसिंह केसीले हामी पनि भोलन्टियर पठाउन चाहन्छौ भनेर हाम्रो मन्त्रालय त तत्काल रेस्पोन्ड गरेर तत्कालै डाक्टर खटाइसकेको हो पहिलो लटमा 20 जानुभएको हो यहाँबाट दोस्रो तेस्रो चौथो विभिन्न लटहरू गरेर यहाँबाट आर्मीको ठूलो स्काई भ्यानले लगेर त्यहाँ चौरजारीबाट अनि सानसानो हेलिकप्टरहरूले उहाँहरूले विभिन्न ठाउँहरूमा पुर्याएको हो त्यसरी काठमाडौँबाट 160 र पहिलोचोटि गएर हामीले 120 त काठमाडौँबाट मात्रै परिचालन गरेका छौँ त्यसमा चिकित्सक लगायत अन्य प्राविधिक स्वास्थ्य कर्मीहरू छ अब कुरा के छ भनेदेखि हामीले त्यहाँ भएका क्षेत्रीय निर्देशनालय मार्फत त्यहाँ भएका र स्थानीय तहमा पनि जुन जुन गाविसमा छिमेकी जिल्लाहरूमा जहाँ जहाँ प्रकोप फैलिएको थिएन त्यस्ताबाट पनि स्वास्थ्य कर्मीहरू तानेर हामीले राखेछौँ हामीले करारमा स्वास्थ्य कर्मीहरू राखेछौँ औषधिहरू राखेछौँ औषधि एकदमै प्रभावकारी छ हाम्रो कनिष्ठ चिकित्सक मित्रहरूलाई म भन्न चाहन्छु औषधि प्रभावकारी नभएको भए
र हाम्रो WHO प्रोटोकल र WHO गाइडेड हामीले म्यानुअल्सहरु फलो नगरेको भए हाम्रो 20,000 भन्दा बढी उपचार भएका मान्छेहरुको मृत्यु हुन्थ्यो एकजनाको पनि उपचार पाएर मृत्यु भएको छैन त्यसकारण हाम्रो औषधिहरु प्रभावकारी छन् तपाईहरुलाई त्यसको बारेमा डिटेल कुरा गर्नु छ भने देखि हामीले मीडियामा गर्ने हैन मन्त्रालयमा आएर एउटा प्राविधिक सरसल्लाह हामी बसेर गरौ त्यो मेरो यहाँहरुलाई आग्रह एउटा कुरा बताइदिनु जस्तै उहाँहरुले उठाउनु भनी 3 घण्टामा मृत्यु हुन्छ भन्ने कुरा उठाउनु हो नि अब पुग्नै 7 घण्टा लाग्छ त्यही भएर तपाईले यसमा पनि अब स्वास्थ्य मन्त्रालयको जिम्मेवारी त्यो होइन भने त्यसलाई छोड्दिने कि त्यो दूरीमा पनि कहीं हामी स्वास्थ्य तपाईले मेरो कुरा काटिदिनु भो मैले के भन्दै थिए भने हरेक फोरममा सम्मान्य प्रधानमन्त्री ज्यूले सबैलाई आग्रह गर्नुभएको छ कि हेर्नुस अवस्था यो हो तपाईहरुको राजनीतिक कार्यकर्ता त गाउँभरि छरिएका छन् सबै पार्टीले सहयोग गर्नुस् ती बिरामीलाई स्वास्थ्य संस्थामा ल्याइदिनुस् त्यो वाले भन्नुभएको छ हाम्रो संरचना भएको महिला स्वास्थ्य स्वयंसेविकाहरु छन् हरेक स्वयंसेविका परिचालित छन् नेपाल रेड क्रसको जुनियर रेड क्रस सर्कलको मार्फतबाट पनि विभिन्न उसका च्याप्टरहरुबाट पनि स्वयंसेवकहरु परिचालित भकै हुन् र त्यहाँ आईएनएफ हेल्भिटास लगायतका जुन गैर सरकारी संस्थाहरु छन् ती पनि परिचालित भकै हुन् र संयोजनको लागि हाम्रो केन्द्रीय स्तरबाट सिनियर लेभलको 11 तहको डाइरेक्टर लेभलको डाक्टरहरु अहिले पनि एकजना जाजरकोटमा हुनुहुन्छ डाक्टर पदमबहादुर चन्द एकजना रुकुममा हुनुहुन्छ डाक्टर ठाकुर र एकजना सुर्खेतमा हुनुहुन्छ डाक्टर हाम्रो लक्ष्मीराज पाठक संयोजनको लागि हाम्रो एउटा मेकानिजम छ जिल्ला दैवी प्रकोप समन्वय समिति छ उद्धार समिति छ जसमा प्रमुख जिल्ला अधिकारीको नेतृत्व रहन्छ र त्यहाँ स्वास्थ्यको हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालय र अहिले गएको डाक्टर चन्द पनि त्यही हुनुहुन्छ र विभिन्न त्यहाँ भएका स्थानीय निकायहरू त्यसमा स्थानीय विकास मन्त्रालय अन्तर्गतका गाविसदेखि लिएर विभिन्न निकायहरू त्यहाँ छन् र सबै मिलेर पानीमा क्लोरिन हाल्ने घर घरमा जीवनजल पुर्याउने घर घरमा सूचनामूलक सामग्रीहरू पुर्याउने त्यो स्वास्थ्य मन्त्रालयले पनि युनिसेफ लगायतका संस्थाहरूको सहयोग लिएर त्यो गरेको छ र जुन डिफिड लगायतका संस्थाले पनि हामीलाई सिडिएमए फोन वितरण गर्न 8 हामीले फोन वितरण गर्यौं अहिले प्रधानमन्त्रीज्यूले अझ राहत अरू थप्नुपर्छ भन्नुभएको छ त्यसको लागि हामीले एउटा गृह कार्य गरेका छौं र हामीले थप्या छौं र जहाँसम्म अघि तपाईँले भन्नुभएको छ 3-5 मृत्यु हुन्छ प्रतिदिन भनेर हाम्रो जानकारी त्यो छैन अहिले अहिले हाम्रो जानकारी के छ भने रुकुममा गत 1 हप्तादेखि मृत्यु भएको छैन भएको छ त्यो गाउँमा त्यसलाई अब अहिले झाडापखालाको मृत्यु भनिएको छ जब कि त्यो झाडापखालाको मृत्यु होइन अन्य रोगबाट पनि छन् मैले चाहिँ अनि त्यसै गरी जाजरकोटमा हामीले पाएको हाम्रो तथ्याङ्कमा 142 मृत्यु हो जसमा पहिला नै 10 झाडापखाला होइन अन्य हो भनिरहेको थियौँ तर अहिले आएर चाहिँ विभिन्न कारणवश मृत्यु भएका कुराहरू पनि त्यहाँ आइरहेछ त्यसको पुष्टि भएको छैन अस्ति हामीलाई डाटाहरू आउन थालेपछि हामीले पुष्टिको लागि गृह सचिवज्यूलाई डाइरेक्ट मैले कुरा गरेर गृह प्रशासन मार्फत पनि पुष्ट्याइको हामीले प्रयास गरिराखेका छौँ र दुर्गम दुर्गम ठाउँमा जान सकिँदैन तै पनि हामीले त्यो स्वास्थ्य संस्थाको प्युन भए पनि पठाएर साँच्चै मृत्यु भएको हो कि होइन भनेर हेरिराखेका छौँ र अहिले हामीलाई गाह्रो कहाँ पर्यो भने मान्छेलाई बोकेर ल्याइदिँदैन रुकुमको डाक्टरले के भन्नुहुन्छ भने हैजा भनेर जुन हामीले त्यसले गर्दाखेरि मान्छेले ओहो हैजाले लान आयो मलाई पनि लान्छ भन्छ अरे त्यो मरेको बरु मान्छे छोएर चाहिँ गइदिने त्यो बाँचेको मान्छेलाई चाहिँ हैजाले उसलाई टिप्न आछ मलाई पनि टिप्ला भनेर छुन नचाहने त्यस्तो शुद्ध भएको छ र त्यसको लागि हामीले आर्मीका र यो रेडक्रस मार्फतका टोली बनाएर अब घर घरमा किनभने मृत्यु चाहिँ स्वास्थ्य संस्थामा भएको छैन घर घरमा मृत्यु भएको छ अब कहाँ जानु पर्यो त भन्दा घरमै जानु पर्यो स्वास्थ्य कर्मी त घर घरमा पुग्न सक्दैन त्यसकारण हामीले आर्मी लगायत रेडक्रस लगायतका परिचालन गरेका छौँ र प्रधानमन्त्रीजीले बारम्बार राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ कि तपाईँहरूका त्यत्रा कार्यकर्ता छन् गाउँ गाउँमा सबैलाई कमसेकम बिरामीलाई बोकेर ल्याइदिनुहोस् भने सबैले आफ्नो भागको जिम्मेवारी त लिनु पर्यो नि स्वास्थ्य सचिवज्यूले के काम भइरहेछ जिल्लामा सरकारको तर्फबाट झाडा पखाला रोक्नको लागि के पहलहरू भइरहेछन् भन्ने जानकारी दिइराख्नु भएको छ यो ब्रेक छोडी हामी त्यसै विषयमा थप छलफल गर्छौँ